हुन्छ हैन यो कल अहिले रेकर्ड भइरहेको छ हेलो हजुर हजुर म पुण्य गौतम भए भएर है रेकर्ड भएको छैन मैले स्टप गर्दै अब यो मोबाइलमा रेकर्डिङ सिस्टम त हुन्छ नै तपाईँलाई थाहा पनि छ हाम्रो अभियान छँदै छ हामी अब अभियानकर्तामा अहिले जसले जे जस्तो चरित्र देखाएको छ कानुनसम्म हामी यिनलाई ठेगान लगाउँछौँ तपाईँले चाहिँ त्यहाँ ज्ञानेन्द्र साई भन्ने शब्द प्रयोग गर्न नचाहेर ज्ञानबहादुर साई भन्ने शब्द प्रयोग गर्नु भएको छ होइन होइन मैले त उसको असली नाम जे हो त्यही प्रयोग गर्ने हो ज्ञानबहादुर साईले कहीँ बोलेको मैले सुनेको छैन होइन उनले बोलेको दिनमा उनका विषयमा पनि म बोलुला उनले आजसम्म बोलेका छैनन् अरू मान्छे अगाडि लागेका छन् ती नेपालको नीति नियम कानुन केही पनि नबुझेका बुजुर्गहरू औँठा छापेहरू हुन् दलालहरू हुन् बिचौलियाहरू हुन् अभियानमा सबै राम्रा मान्छे छन् भन्ने छैन यो ज्ञानेन्द्रले नि पटक पटक भनिराखेका सुन्नुभयो होला होइन अब तिनको हैसियत जे थियो त्यही देखाउन सके कि म चाहिँ उहाँको नहाल्न भन्छु ल नहालिदिनुहोस् उहाँ कुनै महारानी रानी होइन उहाँको हाल्नु पर्दैन तपाईँको हालिँदैन ल तपाईँ कुनै ठुलो मान्छे होइन तपाईँको हालिँदैन द्याट्स अल छोड्नु तपाईँ कोही होइन तपाईँ सर्वसाधारण मान्छे हो पुण्य गौतमले कन्भर्सेसन गरेर तपाईँको हालिँदैन ल तपाईँको भोइस चाहिँ केही व्यापार पनि हुने होइन तपाईँ सर्वसाधारण मान्छे हो द्याट्स अल छोड्नु यसको नहाल्ने के छोड्नु को हो यो नमस्कार आदरणीय दर्शकवृन्द म निशान्त सिलवाल पछिल्लो समय केही समय पहिला पनि तपाईहरुलाई अपडेट दिइसकेको छु हाम्रो नेपाल हामी नेपालको संस्थापक समयदेखि सुरुवाती समयमा कोषाध्यक्ष र केही समयपछि उहाँ त्यहाँको सदस्यमा हुनुभएको थियो र त्यो सदस्यबाट पनि अहिले साधारण सदस्य समेत नरहने गरी अभियन्ता जिता बराललाई निष्कासन गरिएको छ हाम्रो नेपाल हामी नेपालीको समूह टिमले यही विषयमा कुराकानी गर्नको लागि अहिले हामीमाझ हुनुहुन्छ नेता अभियन्ता राजनीतिक विश्लेषक पुण्य गौतम सर स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार अहिले सामाजिक सञ्जाल विशेष गरी अभियन्ताहरू सबै तात्नु भएको छ जिता बराललाई एकाएक निकाले लगतै किन निकालियो के भयो भनेर एउटा हाम्रो नेपाल हामी नेपाली टिममा चाहिँ एउटा विवाद जस्तो चर्किरहेको छ यो विषयलाई चाहिँ पुण्य सरले कसरी हेर्नुहुन्छ यसमा मैले कुनै त्यस्तो उत्पात चर्चा लायक विषय बनाउन चाहन्न यो कुरो सबै वेल अन्डरस्टुड छ केही समयदेखि जिता बरालजी उमेरले मेरो सायद बहिनी हुनुहुन्छ उहाँ त्यहाँभित्र व्यवहारिक कामको हिसाबले दरकिनार हुनुहुन्थ्यो वास्तवमा नन्द काब्री जस्तो शालीन व्यक्तित्वलाई पनि त्यहाँ जिम्मेवारी विहीन जस्तै एउटा एक हिसाबले भन्नुपर्दा रिजर्भ पुल अर्थात् दरकिनार गरिएको थियो र अहिले आएर औपचारिक रूपमा जिता बरालजीलाई निष्कासन गरिएको भन्ने मैले सूचना पढेँ उहाँले स्ट्याटसमा पनि स्वीकार गर्नुभएको छ अनेक खालका त्यहाँ उनीहरूको बिचमा टग अफ वार बचिएको र प्राय निष्कासन आदि इत्यादिको निर्णय लिने साङ्गठनिक प्रक्रिया चाहिँ के हुन्छ भने सिङ्गो केन्द्रीय कमिटी बसाल्ने र पूर्ण केन्द्रीय कमिटीको बैठकभित्र बहुमतका साथ अझ सर्वसम्मतका साथ कसैलाई निष्कासन गर्ने निर्णय गर्न सक्छ पार्टीले त्यो पनि पहिला निलम्बन गरेर सुरु हुन्छ तर साङ्गठनिक प्रक्रिया पद्धति थाहा नभएका भाइ बहिनीहरूले अब केटाकेटी आए गोलेली चलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो जिता बरालजी निष्कासनमा पर्नु भएछ त्यसपछि अब त्यहाँ चाहिँ मलाई के लाग्छ भने त्यो मूलत दम्भको लडाईँ हो ज्ञानेन्द्र साई जिता बराल भन्दा पपुलर छन् तर कम पढ लेखेको छन् अनि दुवैजना दम्बले कुटकुट भरिएका व्यक्ति पनि हुन् र दुवैजना मैमत्त पनि छन् मदले मातिएका हुन् र मैले अनुभव चाहिँ कसरी गरेँ भने त्यहाँभित्र नन्द काप्री लगायत दुई चारजना मान्छे भलादमी शालीन हुनुहुन्छ राजनीतिक चरित्र छ तर उहाँहरू जस्तो चाहे ज्ञानेन्द्र भाइको कुरा गरौँ चाहे जिता बहिनीको कुरा गरौँ उहाँहरू चाहिँ साङ्गठनिक चरित्र राजनीतिक चरित्र साङ्गठनिक प्रक्रियाबाट नगुज्रिएको हुनाले उहाँहरूमा त्यो खालको दम्भ अहङ्कार आई एम द स्टेट भन्ने लुईको फोइ देखिन्छ र यो मलाई लाग्छ गाँठ कुराको भुँडी फोराफोरको एउटा प्रक्रिया जसरी सुरु भएको छ एकै अर्कालाई समाप्त पार्ने जुन खेल सुरु भएको छ यसले वास्तवमा समाजलाई लज्जित तुल्याएको छ हजुर केही समय पहिला चाहिँ अस्पताल ट्रमा सेन्टरमा चाहिँ उहाँ मानसिक रूपमा बिरामी हुनुहुन्थ्यो र उहाँ बिरामी भएर गएको कुरालाई पनि अहिले चाहिँ अभिव्यक्तिमा वा विशेष गरी उहाँलाई सोधिएको पत्रमा चाहिँ त्यो चाहिँ अस्वाभाविक भयो भन्नुभएको छ मान्छे बिरामी हुनु पनि अस्वाभाविक हुन्छ र भने होइन यस्तो
ट्रमामा प्राय मानसिक बिरामी भन्दा पनि शारीरिक बिरामीको उपचार हुन्छ। मानसिक बिरामी भन्दा पनि त्यो बेलामा अल्कोहलिक भएर हल्ला गरेको, रक्सी खाएर हल्ला गरेको भनेर सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र फिजिएकै हो। यद्यपि यसको आधिकारिक कुरा मलाई थाहा छैन, म त्यति धेरै चासो र सरकार पनि व्यक्त गर्दिनँ। त्यति मात्रै होइन, नर्सिङ काउन्सिलले समेत केही स्टेप उठाएको र खुद ज्ञानेन्द्र साईले त्यतिखेर जिता बरालजीको डिफेन्स गरेको होइन, जिताजीले पैसा खाएको छैन, त्यसरी लाखौँ लाख उर्तीपूर्ति। अझ मिडियामा त ज्ञानेन्द्र साई र जिता बरालको संयुक्त कम्पनीले लुटपाट गर्यो भन्ने खालको आएको थियो, तर ज्ञानेन्द्र साईजीले त्यसको खण्डन गर्दै होइन हामीले गरेका छैनौँ, त्यस्तो केही होइन, जिता बरालजी घुस्या होइन, तस्कर होइन भनेर त्यतिखेर स्पष्टीकरण दिएको हामीले पढेका छौँ। नजाने अब के हो उहाँहरूको बिचको आन्तरिक मामिला मलाई थाहा छैन। मिल्दाखेरि गला मिलाउने अर्थात् एकदमै एकअर्कामा महान देखाउने, जब छुट्टिने बेला हो त्यसपछि मारामार हानाहान अनि पेलपाल झेलझेल ठेलठाल गर्ने यो पुरानो चलन हो। म यति कुरा भन्छु, देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढेका कुनै पनि अभियन्ता अभियानीहरू, यो अभियन्ता भन्ने फोर्स र ट्याग एकदम गलत भइसक्यो। यसरी दम्भ राख्दैनन् र मलाई लाग्छ कुत्सित स्वार्थको निम्ति जम्मा भएका घिउ बेचुवा र तरबार बेचुवाहरूको बिचमा जब दम्भको लडाइँ हुन्छ, जब इगो टसल हुन्छ, आर्थिक कारोबारी कामहरू सम्हाल्ने मामिलामा, अब त्यहाँ म के देख्छु पैसाको मामिलाले झगडा पर्यो भन्ने तात्पर्य। हेर्नुहोस्, ज्ञानेन्द्र साईजीले गठन गरेको एउटा क्लब भनेको, म त्यसलाई क्लब भन्न चाहन्छु, त्यो कुनै राजनीतिक दर्शन विचारसँग आधारित पार्टी पनि होइन, केही पनि होइन, अहिले एउटा क्लबको रूपमा विकसित भएको छ। त्यो क्लबको मेम्बर तिनै हुन्छन् जो ज्ञानेन्द्रजीको नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच सिमे भूमे काछवायु प्रेत मसान हुन योग्य छन्। अनि उर्तीपूर्ति धन्दामा अब उनीहरूले लगभग मलाई लाग्छ यो अरब, नेपाल र दुबई अनि भारतको क्षेत्र सम्हाल्ने मान्छेहरूलाई यसरी एक प्रकारले मिले महत्त्वमा उनीहरूले काम गरिरहेका छन् र सिन्डिकेट पनि लगाएका छन् र त्यहाँभित्र पढिरहेको शालीन बौद्धिक बुद्धिजीवी मान्छेको गुन्जाइसै छैन। ज्ञानेन्द्र साईजीलाई केपी बा भने जस्तै ज्ञानेन्द्र बा भन्न मात्रै बाँकी छ। त्यहाँ बिहानै उठेर धुप हल्लाउनु पर्छ। तानाशाही चरित्रका व्यक्तिहरू त्यहाँ छन्। तुमेव माता च पिता तुमेव सर्वम मम देव देव। ज्ञानेन्द्रजी जिन्दाबाद नभन्ने मान्छेको खैरियत पनि छैन। होइन, तर त्यो त ज्ञानेन्द्र साईले त जिता बराललाई होइन नि त कारबाही गरेको, त्यो त बोर्डले उहाँहरूको मिटिङले गरेको कारबाही हो नि त। ज्ञानेन्द्र साईले गएर जिता बरालले एक्लै कारबाही गरे त होइन नि त। तै पनि प्रक्रिया मिलेन। म एउटा कुरा तपाईँलाई भनौँ, भन्नुहोस्, दुईटा कुरा भन्नुहोस्। सामाजिक रूपमा अथवा राष्ट्रिय रूपमा स्थापित व्यक्ति जे जसरी हुन्छ, मान्छेले नाम सुनेको चिनेको ज्ञानेन्द्र साईलाई नै हो। सम्भवतः मेरो पनि सिको गर्न खोज्नुहुन्छ भाइले होइन, पुण्य गौतम जस्तै पपुलर हुने मन पनि होला, त्यो त अलिकति होला, त्यही सिको त गर्छन्। मैले बोले जस्तै भाषण गर्न खोज्छन्, मेरै भाइ भतिजा जसरी हिँड्न खोज्छन् होइन। पक्का हो नि, वाक्पटुताको विषयमा त मलाई महारत छ भनेर उनले मेरै सामु प्रशंसा गरेको कुरो तपाईँलाई म सुनाउन चाहन्छु। र त्यसपछि मैले जस्तो भाषण गर्न खोज्ने, मैले जस्तो बोल्न खोज्ने, मेरै जस्तो शब्द खेलाउन खोज्ने सोख छ त्यहाँ। त्यही भएर तपाईँले बारम्बार ज्ञानेन्द्र साईको विरोध गर्ने, मै जस्तो बन्न खोज्ने। केही विरोध गरेका छैन। एउटा कुरा के भने, भाइ हुनुहुन्छ, उहाँले राम्रो गर्दा ठिक भन्छु, केही कमी कमजोरी भयो भने धेरै महिनादेखि मैले उहाँको विषयमा पनि बोलेको छैन र म बोल्न पनि चाहन्न। यति कुरो चाहिँ भन्छु कि जिता बराल बहिनी भन्दा ज्ञानेन्द्र साई भाइ एकदमै कम पढिराखेको भए पनि राष्ट्रिय रूपमा चर्चित मान्छे चाहिँ ज्ञानेन्द्र साई नै हो। र त्यो क्लब यदि कसैको नाउँमा चल्छ भने ज्ञानेन्द्र साईकै नाउँमा र अलिकति नन्द काप्रीको रेपुटेसनको आधारमा। र केही अब शक्तिशाली भाइहरू हुनुहुन्छ त्यहाँ, भाइ नै हो मेरो उमेरमा, उहाँहरूको अलिकति पाखुरा र बलको आधारमा चलेको हो। मलाई लाग्छ जिता बरालले जुन कमिटी सम्हाले पनि उहाँको हैसियत राष्ट्रिय होइन। यो सुन्दा उहाँलाई अलिकति पिर पर्ला होला, त्यसको लागि उहाँले पापड बेल्नु भएको होला, मेहनत गर्नुभएको होला, लगाव होला, सबै होला। र म उहाँको चरित्र र नैतिकताको विषयमा पनि प्रश्न उठाउन चाहन्न। र उहाँले उठाएको एउटा सङ्गीन प्रश्नको चाहिँ जवाफ यो नेपालको लागि नेपालीले उहिले दिनु पर्थ्यो। यो प्रश्न उहाँ हाम्रो नेपाली होला, सरी अब ठिक छ अब यो लकीरका फकीर, अब गङ्गा आए गङ्गा राम, जमुना आए जमुना राम, जच्चाका फल पाक्यो त्यतै चरी नाच्यो, जता भत्क्यो त्यतै दैलो भने जस्तो यो वितण्डा भइरहेको छ। नेपालको केजरीवाल बन्ने रफू चक्करमा लागेका मानिसहरूको जुन घनचक्कर त्यहाँ चलेको छ, त्यो अन्तर्गत केही समय अगाडि
लाखौं रुपियाँको त्यहाँ विवाद उठ्यो। तर त्यो विवाद त्यही बेलामा गर्नु पर्थ्यो, सार्वजनिक गर्नु पर्थ्यो। अहिले जब कारबाही निष्कासन आदि इत्यादिको कुरा आयो त्यसपछि उठ्नु भनेको चाहिँ त्यो एक प्रकारले भन्ने हो भने पानी झिमिएपछि खसीको भुत्ला भुत्रिँदैन भन्ने कुरो तपाईँलाई थाहा छ, नम्बर 1। नम्बर 2, जिता बरालजीले जुन प्रश्न उठाउनु भएको छ त्यसको जवाफ त नेपाली सोसाइटीले खोज्छ। किनभने नेपालको लागि नेपालीबाट छुट्टिएको हाम्रो नेपाल हामी नेपाली त्यो क्लबले अहिले जुन ढङ्गले आर्थिक अपारदर्शिता अर्थात् बाढी पीडितलाई आएको पैसा खानपिन र नाचगानमा प्रयोग भयो कि अथवा व्यक्तिगत सुट अथवा गाडी खरिदमा प्रयोग भयो कि के भयो भन्ने कुराहरू अनेक ढङ्गले जिता बरालजीको कोणबाट उहाँले नउठाए पनि उहाँका मान्छेहरूले उठाइरहेको अवस्था छ। र मोजमस्तीको बिल भर्नको लागि यदि त्यो पैसा दुरुपयोग भएको हो भने यो संवेदनशील कुरा हो। तर जिता बरालजीमा पनि के छ भने मान्छेसँग मिलेर जाने। मैले त अलिकति एक आध दिन 2-4 दिन सङ्गत गरेको छु नि त। त्यहाँ एउटा हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेज हुनुपर्छ र यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ भन्ने अभियान सुरु गर्दा ज्ञानेन्द्रजी त्यहाँ उत्तेजित हुनुभयो। त्यो बेलामा पनि उहाँको सन्तुलित त्यति राम्रो भूमिका मैले देखाएको थिइनँ। बरु नन्द काप्रीजीले जिताजी उहाँ चाहिँ उहाँ म प्रति पूर्वाग्रही हुनुहुन्छ। म प्रष्टै भनिदिन्छु तपाईँलाई। होइन, ज्ञानेन्द्रजी त पूर्वाग्रही अहिले होइन, उहिलेदेखि हुनुहुन्छ होइन। त्यो ठुलो कुरो लुकेको छिपेको होइन। उहाँ त म माथि मौका पर्यो भने भौतिक रूपमा आक्रमणमै उत्रिने सोचमा हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न होला। म त्यस्तो खालको अराजनीतिक चरित्र वितण्डा प्रदर्शन गर्दिनँ होइन। अहिले गइरे नथु खैरे भइरे कोडा कर्कट झार पत्कर टाइपका मान्छेलाई साष्टाङ्ग दण्डवत गराएर हनुमान चालिसा जपाएर अनेक ढङ्गले ठेकदार प्रवृत्तिका पेटी कन्ट्र्याक्टरहरूलाई समाजमा चुत्थो चिन्तन बोक्ने निकृष्ट अभिव्यक्ति र बाणी भएका एक हिसाबले कौवा चिन्तन भएका मान्छेहरूको झुण्ड खडा गरेर म राजनीतिमा ठुलै माछो मार्छु अथवा जाल पार्छु भनेर सोच्नु बेकारको मूर्खता हो। तपाईँलाई यति कुरा भन्छु, चर्को उग्र महत्त्वकांक्षा बोकेका एकअर्कालाई आदर कदर नगर्ने मान्छेहरूको बिचमा सहमति हुँदैन, सहकार्य पनि हुँदैन। जिता बरालजीको सवालमा म यति भन्छु कि उहाँलाई धेरै हाइलाइट गर्नु पनि जरुरी छैन। उहाँ कुनै राष्ट्रिय व्यक्तित्व भइसकेको पनि होइन, उहाँले दुःख मान्नु हुँदैन। उहाँ पोखरा स्तरमा चर्चामा आएको हो, राष्ट्रिय चर्चामा उहाँको छैन। बरु यही अभियानसँग जोडिँदा कता कता नाम सुनियो होला, भाषण भूषण गर्ने मौका पाउनु होला। तर उहाँ मिडियाप्रति पनि आग्रही हुनुहुन्छ। वास्तवमा उहाँको साथ सपोर्ट दिन चाहने मिडिया वक्ताहरूलाई उहाँले निरुत्साहित गर्नुहुन्छ र उहाँ अरूसँग मिल्न नसक्ने त्यो खालको गुण पनि उहाँमा छ। मै ठुलो छु, म जस्तो शक्तिशाली, म जस्तो पढेको, म जस्तो बुझेको, म जस्तो कानुन पढेको कोही पनि छैन। म दुई विषयको मास्टर्स PhD लेभलको मान्छे हो। मसँग यो धक्कु नलगाए हुन्छ। आलु खाएर पेडाको धाक कसैले दिनु पर्दैन। अच्छ्यौ खायो बच्छ्यौ खायो झुसे बारु हो। कुनै विषयमा एनकेन प्रकारेण घस्रिएर सेकेन्ड डिभिजनमा अथवा थर्ड डिभिजनमा मास्टर्स गरेका मान्छेले पुण्य गौतम जस्तो मास्टर्समा पनि फर्स्ट डिभिजन प्लस PhD स्तरको मान्छेसँग यो एकाडेमिक कुरा गर्नु भनेको 6000 लाइब्रेरीको बिचमा जो सुत्छ त्यसको विषयमा जसलाई संसारको नलेज छ, जसको दिमागलाई मान्छेले लिभिङ इन्साइक्लोपेडियाको दिमाग भनेर भनिरहेका छन्, मेरो अगाडि चाहिँ एकाडेमिक कुरो गर्नु भनेको उहाँले कुन रेफरेन्स दिन सक्नुहुन्छ? नेसनल इन्टरनेसनल राजनीतिको उहाँलाई कति अपडेट छ? भ्लादिमिर पुटिनको बारेमा उहाँ र म बसेर बोलौँ त, संसारको राजनीति समाजशास्त्रको विषयमा बोलौँ त। होला नर्सिङमा सेतो कपडा लगाएर बिरामीको उपचार गर्नु होला, त्यो पनि फी तलब लिएर, त्यो छुट्टै कुरो। फेरि मैले उहाँको खुनखुत्रो पनि उतार्नु पर्दैन, सी इज भेरी जुनियर टु मी। त्यसकारण गर्दाखेरि मसँग चाहिँ यी सब कुरा गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हो। मेरो अगाडि त उहाँहरू केटाकेटी नै हो। हजुर, म 2045 सालमा राजनीतिक रूपमा अनेरा सुबीमा सङ्गठित भएर 29 चोटि 28 चोटि गिरफ्तार भएको मानिस हुँ। उहाँलाई सबै कुरा थाहा छ। तर उहाँको एउटा स्वभाव कस्तो रहेछ भने मभन्दा त उहाँ उमेरमा बहिनी हुनुहुन्छ, तर रेस्पेक्ट नगर्ने के, पटक्कै रेस्पेक्ट नगर्ने, हेप्न खोज्ने। उहाँको त्यो खालको नेचर चाहिँ ठ्याक्कै हाम्रो ज्ञानेन्द्र साईजीको जस्तै भयो। हिजो चाहिँ उहाँले त्यही सङ्गठनमा बस्दा ज्ञानेन्द्र साईजी भनेर महिमा मण्डन गर्ने, एकदम बिरुदावली गाउने, हनुमान चालिसा जप्ने, आज चाहिँ ज्ञानबहादुर साई भन्दै धज्जी उडाउने, यो डबल स्ट्यान्डर्ड भएन र? हजुर पुनि सर,
यी त भए विवादका कुराहरू। जिता बरालजीलाई अब मैले केही समय पहिला पनि तपाईँलाई जोडेको थिएँ, तपाईँले बोल्दा बोल्दा बिर्सनु भयो। एउटा बोर्ड जुन चाहिँ ज्ञानेन्द्र साईले जिता बराललाई निकालेको होइन, त्यो त बोर्डमा हजुरको एउटा मिटिङमा बसेर समितिले निकालेको हुन्। यी सब नाटक हुन्, के को बोर्ड हुन्छ, के को समिति हुन्छ। ज्ञानेन्द्र साईजीले अगाडि बसेर जिता बरालसँग के गर्नु, अब बेकार धेरै गनगन खनगन गरिन्, किचकिचे छिन् भनेर उनले निकाले होलान् के, यति कुरा मात्रै होला मलाई जहाँसम्म लाग्छ। ज्ञानेन्द्रको विदाउट एनी कन्सेन्ट, ज्ञानेन्द्रजीको सहमति बिना, ज्ञानेन्द्रजीको हिन्ट्स बिना त्यो गर्छन्? यस्तो फन्टुस फजु कुरा गर्ने। र अर्को कुरो के छ भने त्यहाँभित्र राजनीति निकाल्ने त ज्ञानेन्द्र साई एक्लैले होइन नि त, त्यो त एउटा संस्था हो नि त, त्यो उनकै क्लब हो के, त्यो होइन नि, त्यो ज्ञानेन्द्र साई फ्यान क्लब हो, त्यो रिपोर्टर्स क्लब जस्तै हो। त्यहाँ केही लिमिटेड मान्छेहरू छन्, तिनै ज्याकेट लगाएर पूर्व मेचीदेखि पश्चिम महाकाली पुग्छन्, स्वार्थको झुन्ड छ। र त्यहाँ पनि फेरि केही सज्जन, केही राजनीतिक चरित्रका मान्छे छन्, थिए। अब निस्किने क्रम जारी भएको छ र मलाई जहाँसम्म लाग्छ कृष्णवीरको जस्तो भत्केसो नलागोस्। म के भन्छु भने तर जिता बरालजीको सवालमा उहाँले जस्तो अब नेपालको लागि नेपाली अभियानभित्र भ्रष्टाचार विरोधी झाँसा दिएर त्यहीभित्र भ्रष्टाचार भएको, अनियमितता भएको, सिन्धुपाल्चोकको बाढी पहिरोको लागि आएको पैसाको हिनामिना भएको अथवा यो भएको त्यो यान त्यान भनेर उहाँले त्यहाँभित्र नेतृत्वमाथि विशेष गरी ज्ञानेन्द्र साई र उनका टोलीहरूमाथि सङ्गीन प्रश्न उठाएकी छिन्। मलाई जहाँसम्म लाग्छ मिखाइल गोर्बाचोभ जसले कम्युनिजम विरुद्ध गद्दारी गरेर नोबेल पुरस्कार पाएका थिए, तत्कालीन सोभियत सङ्घका राष्ट्रपति, उनले एउटा कुरा भनेका थिए कि मेरो जीवनको सबभन्दा ठुलो भुल भनेको म दम्मलले कुट चुर चुर भरिएँ र मैले आफैलाई बुझ्न सकिनँ भनेका थिए। त्यसरी उनले जिन्ज्याक रुसोको भाषामा भन्नुपर्दा हृदय शुद्धिकरण कन्फेसन्सको प्रक्रिया धेरै ढिलो गरेका थिए। मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ के भयो भने छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भने जस्तो गडगडाएर आएका छन्। हिजो गिठा भ्याकुर नसिबमा नभएकाहरू आज 5 स्टारमा लन्च र डिनर गर्छन्, केएफसीमा रमाउँछन्, लेट नाइट पार्टी गर्छन्, राजसी ठाँटबाट छ। श्रेष्ठ टेलरिङदेखि काठमाडौँका उत्कृष्ट टेलरिङहरूमा लगाएका सिलाएका कपडाहरू हजारौं लाखौंका सुटहरू लगाउँछन्, सुटेड बुटेड छन्, चिल्ला चाप्ला छन्। कुनै बाबु साहेब जस्तै भएर कुनै बडा हाकिम जस्तो पल्टिएर बडा हाकिमनी जस्तो भएर हिँडेका छन्। स्रोत साधनको दुरुपयोग भएको छ, ठुला ठुला कुरा गरेका छन्, कानुन हातमा लिएका छन् र यस प्रकारले गरिकन फेरि मान्छेलाई हिप्नोटाइज गर्नको लागि अनेक खालका नाटक पनि गर्न जान्ने। गरिब मान्छे सधैँ गरिब नै हुनुपर्ने, खान नपाउने मान्छे सधैँ खान नपाउने विधि प्रक्रिया छ नि त भाइ। जस्तो अब मैले टिकटक सरी तपाईँ उमेरमा भाइ हो हजुर, तर इन्टरभ्यूमा भाइ नभन्नुहोस्। ठिक छ ल, तपाईँको डिग्निटीको लागि म निशानजी भनिदिउँ ल, इट्स ओके। मैले तपाईँलाई के भन्न खोजेँ भने तपाईँले पनि ऋषि धवला के जस्तो गर्नु हो, पशुपति शमशेर जवाहर छ। तपाईँ इथिक्स बुझेको सबै बुझेको मान्छे हामी होइन, बाहिर प्यारले मैले तपाईँलाई भाइ भनिरा, यहाँ पनि व्यक्तिगत रूपमा दाजुभाइ नै छौँ। तपाईँ आफ्नो आत्मसम्मानको लागि चिन्ता गर्नुहुन्छ, द्याट्स अल। सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने त्यो हो मान्छे गरिब भएर मर्नुपर्छ, जन्मिँदा गरिब मान्छे मर्दा पनि गरिबै हुनुपर्छ भनेको होइन। तर कमाई धमाईको एउटा प्रक्रिया छ, केही व्यापार गर्नुहोस् कि शुद्ध आम्दानी होस्। तपाईँहरू जस्तो मिडिया चलाउनुहुन्छ, 2-4 पैसा हात पर्छ अथवा अरू व्यवसाय गर्नुहुन्छ, कर तिर्नुहुन्छ, द्याट्स ओके फाइन। तर रहस्यमय स्रोतबाट इमोसनल ब्ल्याकमेलिङ गरेर आँसु बेचेर गरिब दुखीको नाम दिएर राष्ट्रियताको कार्ड भजाएर अथवा भ्रष्टाचार विरोधी कार्ड भजाएर धन्दा सेट गल्लावाल गाडीवाला चिल्ला महल र गाडीमा बस्ने अनि सेठ साउजीहरू जस्तै एकदम अभिजात्य जीवन बाँच्ने यो जुन खालको परम्परा त्यहाँ अहिले अभियानको नाममा मैले सुनेको पुण्य सर, हाम्रो नेपाल हामी नेपालीमा यदि कसैले विरोध गर्यो वा कुनै प्रश्न उठायो भने ती मान्छेलाई चाहिँ निकालिन्छ रे कि माफी माग्न लगाइन्छ रे वा स्पष्टीकरण सुनिन्छ रे भन्ने हल्ला पनि आएको छ कि यो त राणा शासन जस्तो भएन, कसैले कोहीको विरुद्धमा केही नराम्रो भएको छ यो भएको छ भनेर बोल्नै नहुने सुन्नै नहुने त्यस्तो पनि हुन्छ र अभियान सुशासनको यस्तो नि। त्यो फ्यान क्लब हो, उनको प्रशंसक भएन। भजन मण्डलीका सदस्यहरूले के गर्छन् त हरे राम हरे कृष्ण जप्ने ज्ञानेन्द्रजी
ज्ञानेन्द्रजी, यता पनि ज्ञानेन्द्र उता पनि ज्ञानेन्द्र भन्ने धुप हल्लाउने हो। त्यहाँ ज्ञानेन्द्र जिन्दाबाद भनेन भने फेरि कुन ज्ञानेन्द्र क्याटेगोराइज गर्नु होला? यी चाहिँ हाम्रा अर्का ज्ञानेन्द्र, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई भाइको कुरो गरेको, उता नारायण हिटीबाट उता नागार्जुन पुगेका ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको चर्चा गरेको होइन। पूर्व राजा ज्ञानेन्द्रकै जस्तो नाम सुनियोस् भनेर चाहना राख्ने ज्ञान हुनुहुन्छ। जति पनि भ्रष्टाचार विरुद्ध भनेर सुशासन, शिक्षा, स्वास्थ्य, रोजगारी भनेर जति पनि नारा दिनुभएको छ, यो चाहिँ बाहिर देखाउनको लागि फुस्रो नारा बन्ने त आफै बन्नु रहेछ नि त, होइन र? देश बनाउनु त रहेदैन। अब हेर्नुहोस्, रक्षान चलाए मुखमा छिटा, एक अर्काको पोल खोला खोल, एक अर्कालाई खुइलाउने भुत्राउने अनि चरिनाङ्गो बनाउने क्रम अब कसरी सुरु होला तपाईँ कल्पनै गर्न सक्नुहुन्न। जिताले भन्ने चाहिँ यहाँ रकम दुरुपयोग भयो, यसरी खाए, चिल्लो गाडी चढे, महलमा बसे, अनि राजनीतिक रूपमा भ्रष्टीकरण सुरु भयो। त्यो त उहाँले पहिला भन्नु पर्थ्यो नि, अहिले भनेको त कुनै तात्पर्य रहेन। त्यही त आश्चर्यजनक छ, पहिल्यै उठाउनु पर्ने प्रश्न। अब यिनीहरूले पनि भनिराखेका छन्, अब यो ज्ञानेन्द्र साईका भाइ भतिजा जस्ता अथवा उनका भजन मण्डलीका सदस्यहरूले, उनी गणपति हुन्, उनका सेनामेनाहरूले के भनिरहेका छन् तपाईँले देखिरहनु भएको छ। जिता बराल मानसिक रूपमा विक्षिप्त, पैसा उठ्ती पूर्ति गर्ने, मेडिकल काउन्सिलमा यहाँ उहाँ भनेर आरोप लगाएको, हिलो छ्यापाछ्याप गरेको त तपाईँले देखिरहनु भएको छ नि त। अब यो क्रम कहाँसम्म पुग्ने हो? यही हो राजनीतिक संस्कार, एकले अर्कालाई खुइलाउने, भुत्राउने, नङ्ग्याउने। मिलेर जान सक्दासम्म मिलेर जानुहोस्, होइन भने टाटा बाई बाई गर्नुहोस्, ल ठिक छ भन्नुहोस्। एक अर्काको किन खोइरो खन्नु पर्यो, किन बालको खाल उतार्नु पर्यो, किन भडास उतार्नु पर्यो? आन्द्रा बुढी छ्याल भ्याल बनाएको छ, मासतिर फर्केर थुक्यो, मुखमै छिटा भने जस्तो स्थिति हो। हस् पुण्य सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा जति पनि दर्शकहरूले हेरेर बस्नु भएको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने सबै कुरो तपाईँहरूले सुनिसक्नुभयो, तपाईँहरूको इजलासमा छ। म अहिले पनि भन्छु, व्यक्तिगत रूपमा सर्टिफिकेटको हिसाबले ज्ञानेन्द्र भाइ धेरै जुनियर हुनु होला जिता बराल भन्दा, र उहाँ कम पढ लेखेको मान्छे होला, तर सोसियल रिकग्नाइजेसनको हकमा अलिकति चिनिएको चर्चाको हिसाबमा जिता बराल कता हो कता तल छिन् र ज्ञानेन्द्र साई कता हो कता माथि छन्। त्यो पपुलारिटीलाई उनले कसरी ढलान गर्छन्, कसरी कङ्क्रिटाइज गर्छन्, कसरी अगाडि लैजालान्, चरम महत्त्वकांक्षा छ उनीमा, कसरी व्यवस्थापन गर्लान्। अब अर्थ नभर्थ गोविन्द गाई जस्तो कहिलेकाहीँ क्यामेरा बोकेर सिंहदरबारतिर यसो रफु चक्कर काटेको पनि देख्छु, ठिकै छ। यही भन्न चाहन्छु कि जिता बराल बहिनी, तपाईले पनि दम्म र अहङ्कार छोड्नुहोस्। ज्ञानेन्द्र साईजी तपाईँ पनि सत्मार्गमा आउनुहोस् र यो सब नाटक नौटङ्की तपाईँहरूले बन्द गर्नुहोस्। हस् पनि सर, थ्याङ्क यू सो मच।